त्यसको निर्णय अहिले हामीले गरेका छैनौँ. हामीले अब पार्टीमा बैठक बस्छौँ, के कस्तो अवस्था रहन्छ. देशैभरिको निर्वाचन परिणाम आइसकेको छैन. देशैभरिको निर्वाचन परिणाम आइसकेपछि त्यसपछि पार्टीको बैठक बस्छ, हामी सरसल्लाह गर्छौँ, त्यसपछि एउटा निर्णयमा. प्रारम्भिक मत परिणामलाई हेर्दा निर्णायक मत राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने र उक्त पार्टीले जतापट्टि समर्थन गर्छ त्यतिपट्टि सरकार बन्ने हुँदा तपाईँहरूको भूमिका त महत्त्वपूर्ण देखियो नि. त्यसले गर्दा हामी यो मुलुकलाई के गर्दा यो मुलुकको हित हुन्छ, यहाँका नागरिकको हित के गर्दा हुन्छ, र हामीले गर्नुपर्ने एउटा जिम्मेवार राजनीतिक दलका रूपमा आफ्नो कर्तव्य कसरी पुरा गर्नुपर्छ त्यसमा अडिग रहन्छौँ. त्यसैले गर्दा अहिले कुन भूमिकाबाट हामी अगाडि बढ्छौँ भन्ने कुरा अहिले हामीले तय गरिसकेका छैनौँ. सबै सम्भावनाहरू रहन्छन् तर अहिले चाहिँ हामीले तय गरिगएको अवस्था छैन. केही समय केही दिन यहाँले प्रतीक्षा गर्नुहोला, हामी देशैभरिका परिणामको प्रतीक्षा गरौँ. अहिलेसम्म देखिएको अवस्था अलिकति एउटा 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 पिक्चर त आएकै छ, तर पूर्ण रूपमा यसको चाहिँ सम्पूर्ण अरू अन्य राजनीतिक दलहरूको अवस्था हाम्रो अवस्था सबै हेरिसकेपछि हामी एउटा निर्णयमा खुसिया र निराशाको बिचको मत हो. पक्कै पनि अघिल्लो उस्तासँग गरिएको अपेक्षा टुट्दाखेरिको त्यो निराशा र हामीसँग भएको आशा र अपेक्षाको कुरा हो. त्यस कारणले कुन कति बढी हो कति कम हो त्यो म भन्न सक्दिनँ, तर मलाई लाग्छ यसलाई हामी एउटा सकारात्मक रूपमा यो जनताले दिएको यो म्यान्डेटको कदर गरेर एक एक अर्थ छ त्यहाँ धेरै अपेक्षाहरू गरिएका छन्, जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई हामी पुरा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ. जस्तो तपाईँहरूले चुनावी अभियानमै रहिरहँदा हामी निर्वाचित भएको 100 दिनमा चाहिँ विदेशबाट 100 युवाहरू फर्काउँछ हाम्रो योजना हो भन्नुभएको छ, अब त्यो चुनावी एजेन्डा मात्रै हुन्छ कि कार्यान्वयन पनि हुन्छ सर? त्यो चुनावी एजेन्डा कुनै पनि चिज आफूले बोलेको कुरा जिम्मेवारी नलिने भयो भने त अघिल्लो पुस्ता र हामीमा फरक हुँदैन. त्यो तपाईँहरूले भन्नुभएको हामीले सरकार बनाउँदा 100 दिनभित्र 100 स्किल्ड मान्छे नेपाल आउन चाहनेलाई म देशमै स्वागत गर्छु भन्ने कुरामा म अडिग छु. त्यो ठुलो नम्बर पनि होइन, विज्ञ साथीहरूसँग कुराकानी गरेको 100 मान्छेलाई यो देशमा आउनको लागि आफ्नो आफूले सरकारको नेतृत्व गर्दा क्षमतावान यो देश फर्कन चाहने देशमा सेवा गर्न चाहने 100 मान्छेलाई फर्काउनु भनेको कुनै ठुलो एकदमै ठुलो हुन नसक्ने नम्बर होइन हुँदै होइन, त्यो अत्यन्तै कुरा गर्न सकिने चिज हो. त्यसमा हामी विमुख छैनौँ एकदम. पहिला हामीले सरकारमा जाने नजाने निर्णय गरेका छैनौँ, त्यसर्थमा त्यो निर्णय गरिसकेपछि कस्तो किसिमको भयो भने जाने भन्ने कुरा गरौँला. अहिले हामीले त्यो निर्णयमा पुगिसकेका छैनौँ. निर्वाचन परिणाम आउँदै गर्दाखेरि हरेक ढङ्गबाट हरेक दृष्टिकोणबाट यसलाई हेर्ने एउटा कुरा छ, तर अहिले हरेक ढङ्गबाट यसलाई नियालिरहेका छौँ, हामी पुरिरहेका छौँ. हामी सम्पूर्ण राजनीतिक अवस्थालाई मध्यनजर गरिरहेका छौँ, सम्पूर्ण राजनीतिक दलहरूलाई हेरिरहेका छौँ, निर्वाचित जनप्रतिनिधिहरू विभिन्न दलका हुनुहुन्छ उहाँहरूलाई हेरिरहेका छौँ, उहाँहरू कस्ता किसिमका साथीहरू निर्वाचित हुनुभएको छ आफ्ना दल मात्र होइन अन्य पनि हेरिरहेका छौँ. समानुपातिक तर्फको मतगणनाको नतिजाहरू आउने क्रममा बाँकी छ, को कुन सङ्ख्यामा कसरी संसदमा उपस्थित हुन्छ यसलाई नियालिरहेका छौँ. त्यसैले गर्दाखेरि त्यस पश्चात जब पूर्ण रूपमा नतिजा आउँछ त्यसपछि हामी राजनीति छलफल गर्छौँ, पार्टीभित्रको छलफल हुन्छ, त्यसपछि राजनीति आधार के हुन्छ सरकारमा जाने या नजाने भन्ने सवाल निर्णय गर्ने तपाईँको न्यूनतम आधारहरू के होला? अब सरकारमा जाने नजाने आधारहरूमा भनेको सबैभन्दा पहिलो देश हितमा हुनु पऱ्यो. जुन कुराहरू जुन मुद्दाहरूमा हामीले अहिले आम नागरिकलाई बाचा गरेका छौँ ती मुद्दाहरू डेलिभर हुन सक्ने ग्यारेन्टीका कुराहरू आउनु पऱ्यो. आम नागरिकका दैनिकीका सवालहरू छन्, ती सवालहरूमा क्लियरिटी चाहियो, भ्रष्टाचार नियन्त्रणमा एउटा कमिटमेन्ट चाहियो. यस अगाडि भएका सम्पूर्ण भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डहरूलाई के गर्ने, त्यो ब्यागेज हामी लिएर संसदमा जाने कि हामीले त्यसलाई सफा गर्ने, नम्बरको आधारमा पछि तपाईँले प्रधानमन्त्रीकै दाबी गर्ने अवस्था रहन्छ कि रहँदैन के छ? अब अहिले त्यो कुराहरू गर्नु भनेको मैले भनिहालेँ, अहिले सबै कुराहरू एउटा हामी छलफलमा छौँ, हामी प्रतीक्षामा छौँ, हामी सम्पूर्ण
result को प्रतीक्षा नगरी का ना संभावना हरेक दृष्टिकोण बाटा एरिंस राजनीति संभावनी संभावना को इधर ठाउं हो भाई इंसा ये सारा समा एरिंस तरह अयले हमी त्यो निर्णय मा अथवा त्यति मीन ढंगले ऐसलाई जिनी विश्लेषण गर्ने अवस्था मा नै पुगिसकेका छैनौ त्यसले गर्दाखेरि तर संभावना त पक्षमा हुने विपक्षमा हुने सरकारमा रहने यी सबै संभावनाहरु चाहिँ सम्पूर्ण नेतृत्व गर्ने संभावना पनि रह्यो सबै सम्भावनाहरु सबै भन्नाले व्यक्ति तोकेर अथवा कुनै मान्छे तोकेर होइन हाम्रो लडाई प्रवृत्ति विरुद्ध हो कुनै एउटा व्यक्तिको होइन व्यक्ति त सबैजना जनताले अनुमोदन गरेका जनताले निर्वाचित गरेका मान्छेहरू संशोधन गर्नुपर्छ त्यस कारणले नेपाली जनताले चुनेर पठाएका मान्छेहरूको सम्मान त हामीले गर्नैपर्छ यहाँ व्यक्तिको कुरा छैन हामी एउटा कुरा हामी के स्पष्ट हौँ भने साथीहरू म एउटा एकदमै स्पष्ट गराउँछु सायद त्यसले तपाईँका धेरै प्रति प्रश्न र समय चलाउँछ निर्वाचनको परिणाम प्राप्त नभइसक्दा पूर्ण अवस्था सम्पूर्ण राजनीतिक दलको अन्तिम नतिजा नआउन्जेलसम्म हामी छलफलमा रहन्छौँ त्यसपछि मात्र हामी निर्णय चरणमा प्रवेश गर्ने भएको हुनाले सम्भावनाका कुराहरूमा यसो गर्दा हुन्छ कि यसरी गर्दा हुन्छ कि भन्ने कुरामा छलफल चल्ने कुरा एकदमै सामान्य राजनीतिक अभ्यास भयो त्यो सामान्य राजनीतिक अभ्यासमा साथीहरूले प्रश्न नै गरिरहनु परेन मैले त्यसलाई उत्तरै दिइरहनु परेन तर परिणाम आइसके पछाडि चाहिँ यी सम्पूर्ण सम्भावनाहरूमध्ये देशहितलाई ध्यानमा राखेर यो मुलुकलाई यो मुलुकका जनतालाई ध्यानमा राखेर मात्रै हामी निर्णय गर्छौँ र जुन मुद्दाहरूमा हामीले चुनाव जितेका छौँ जुन मुद्दाहरूमा आम नागरिकले हामीलाई विश्वास गरेर मत दिनुभएको छ त्यसको कदर गर्दै त्यसलाई कदर हुने गरी मुलुकले जित्ने गरी नागरिकले जित्ने गरी हामी उम्मेदवारहरू छनौट गर्दाखेरि हामीले चुनेका उम्मेदवारहरू कसरी चिनिन्छ त्यो फरक कुरा हो अहिले मान्छे चिनिने भनेको कुन माध्यमबाट चिनिने आफ्नो कर्मले चिनिने हो राजनीतिक दलले चिनिएका चर्चित भएका अहिले नै फेमस भएका मान्छेहरू मात्र खोज्दैन केपेबल मान्छेहरू खोज्छ कोही केपेबल पनि छ र फेमस पनि छ भने त्यो त सुन्न सुगन्ध भइहाल्यो हामीले त्यस्ता उम्मेदवारहरू छानेका थियौँ जो आफ्नो क्षेत्रमा परिचित थिए र ती उम्मेदवारहरूले आफ्नो मतदातालाई गएर आफ्नो बारेमा बताउने बित्तिकै मतदाताहरूले उनका बारेमा थाहा पाए किन मतदाताहरूको चेतनालाई हामीले चुनौती दिन सक्दैनौँ उहाँहरूले बुझ्नुभयो अझ सहरी क्षेत्रका मतदाताहरू ए को रहेछ त विजयी भएका मान्छेहरू विराजभक्त श्रेष्ठ भनेको को हो शिशिर हनाल को हो डाक्टर तोसिमा कार्की को हो सोभिता को हुन् यी सबै कुराहरू चाहिँ सबै आम मतदाताहरूले हेर्नुभयो बुझ्नुभयो र अरू चिनिएका वर्षौँदेखि टेलिभिजनमा छाएका पत्र पत्रिकाका हेडलाइन बनेका त्यस्ता हुन चर्चित अनुहारहरूभन्दा होइन यी क्षमतावान हुनु भनेर भोट दिनुभएको त्यस कारणले गर्दाखेरि हामीले 131 प्रत्यक्ष उम्मेदवारहरू उठाएका हौँ अधिकांश सबै चिनिएको भन्दा कुन प्लेटफर्मबाट होइन आफ्नो क्षेत्रबाट चिनिनु भएको उम्मेदवारहरू थियो त्यसले गर्दा यो विजय होइन तपाईँले विजयका लागि जाँच दिनका लागि मलाई चुनेर पठाउनु भएको म अब जाँचमा जाँदैछु म एक्जाममा जहाँ भाग लिन जाँदैछु यो एक्जामको रिजल्ट 5 वर्षपछि आउँछ म तपाईँले एक्जामका लागि पठाउनु भएको यो जिम्मेवारी छ यसलाई वहन गरेर म पास भएर राम्रो नम्बर ल्याएर तपाईँहरूको सेवा गर्नेछु आज मलाई राजनीतिमा मलाई 2 पटक गुण लगाए चितवनले